हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली हामीले 2065 साल असोज 23 गतेबाटै सुरु अरे एक अभियान जय अभियानले मानस क्षेत्रको भाषा संस्कृति परम्परा लगाएर मानस क्षेत्रकी ठौर जो हेद्द लायक छ मानस क्षेत्रका धार्मिक महत्व राख्दै मन्दिर जो दर्शनद्द लायक छन् तन ठौर जो कसैले मात्रै धेक्राइ छ सबैले धेकिया थिएन हामीले इसो अभियान सुरु अर्या जो मनोरञ्जनलाई होइजाऊ र चेतनामूलकलाई होइजाऊ सुख दुःखको साथीलाई होइजाऊ हडकी थकाई दूर अध्या शिलाजितलाई होइजाऊ रे सुरु भयो हुक्का चिलिम नाउको एक रेडियो कार्यक्रम जो चलाउने मौका पाया पहिला के हम धमाधम आफ्ना अभियानमी हिट्टा थ्या कति जना मिल्या हिट्टा हमलाई जनाऊ तमसँगै भणबर तसै भिडमे एकजना सयाना मान्छे देखिया गोरा झल मुसुक्क हाँसेले दन्तकी पाटी दूरै देखिने बुलबुली फटकाएका केस सज्जन मसिनो बोल्या गहकिलो बोल्या हरेक क्षेत्रकी पुरै जानकारी बर्ती धार्मिक क्षेत्रमी सँगै औरलाई यो त हामीले उनलाई एकै फेर देखिए जानेकी कुरोले भए उनरा बारेमी पछा उनसँग हिट्टाइ गया पछाड्नै गया जान्नै गया बहुत थोक सिकियो उनबटे बहुत थोक जानियो उनरा नाउका अगाडि जोड्डाइ बहुत थोक लगैछ वरिष्ठ देउडा साहित्यकार डोटेरी गीतका सौकार संस्कृति प्रेमी कला प्रेमी समाजसेवी सफल व्यापारी गुगुल्टी साहित्यिक मासिक पत्रिका बठे साहित्य रत्न पदक र रेडियो महाकाली बठे डोटी रत्न पदक बठे विभूषित आदरणीय मित्र कोशराज बोहराजी देउडा साहित्य बठे सामाजिक सेवामी कन्न कसबर लागिरहेका यिनै महान देउडा साहित्यकार कोशराज बोहराजीको जीवनी उनराई गीती शब्दमी आज सुनाउला र लामो समय बठे उनले कोरेका सयौं अमूल्य गीती रचना मध्ये उत्कृष्ट केही रचना लगै सुनाउला सुरु अद्दाउ परिचय उनराई शब्दमी ओडा 5 चौनी गाउँ गाविस चिपुर भुत्यौं पढ्यो गरेका मेरो जिल्ला डडेलधुरा माल बसाई भीमनगर 2 नम्बर भाषी थर्बो हरा नाउकोस राजा मिथुन पढिरासी 2009 साल अषाढ 10 गते सोमबार खन्याउल बेला रात 10 बजे अन्रा मणि धोधो रात भयो मेरो जन्म शुभचिन्तक घर पराका खुसी लाग्यो मनमा इजाका पेटहै आयौं पृथ्वी लोकमा यहाँ अरे रोयौं लागे कि भोकमा इजा भयो हो बहुतै दुःख मजन मनी 12 डाक्टर नर्स केही नहुन्या दुःख लागि क्यार जत काल काल भन्थ्या इजानका पीडाई थप लाग्दे गोठमी डर गोरु स्याप किडाई गोठ भयो जन्मभूमि बरिखा पानी भोल आया इजा बसै चढाई बसाई घोल कैकी खानी कैकी पिनी कैकी रात सिनी गोठ पानी पसी बर काँथडीलाई तिनी बिना न झ्यालको गोठ भितर अनारी चुप्प बिनु ज्यालाई कति लाग्यो मेरे इजा देख मट्टी तेल सकियाले बाल्लो सल्ला द्यालो बल्ल साँडलाई चम्कट थियो लात्ते हान्ना ज्यालो अर्को बल्ल गुन्नी तथ्यो मनाई छेर फुट्या हग्याले पिचकारी हाणाई सिंह तथ्या टुट्या मजन मैयै इति दिया मेरी इजा दुःख यो न खानु उ न खानु क्या लुह मुख जतका लम्मै छोयासम्म दैदु दरे छाँच खाई हाल्या गाई बिगड्यो भणी लाग्द्या बाँच कोदा रोटो बुक्कसित कस्या छिरिहो गला सुदूर भरी इजा नकी उतमै इसोई चाला आबै इजा भाग्य मानी जमानालाई तसाई इजाको वेदना सुन्या आँखा जाना रसाई बैशाख बज्याको मृत्यु बुवा मन्टा छोपो मेरा बज्या नाति तग्द्या अति रह्यो धोको बज्या स्वर्ग बैशाखमै जन्म्यौ अषाढमा रोपाई अद्दु धान गोड्डु तसा असारमा बज्याको स्वर्गीय बास 65 वर्षमा थोक्कै गम कम भइछ म जन्मे हर्षमा राम रमा हुन पाइएन हालिबर आउँसेक पढ्ने तजी आइपु जाइग्या गणेश कलश भितर पसनु बाटो तसोइ नान शुद्धती झरफर थाती राखी पछाकी मुद्दती
मैसिरका महिना भयो नान भात चखाई नियम पालन अर्यो दाल भात पकाई दुःख भोलि वर्ष दिनमै लाग्या मेरा भूल चोर रुगा काहै पढ्यो मेरा जगमूल तैबेला डाक्टर थिएन वैद्यका मन्तर फुकफाक अरि बाध्य राख्ने गलाइने जन्तर घरा पड्या रुल्ल टुल्ल अब मेरो सोच धामीकी कामकाम हुने रात पढैँ रोज कोही भन्थ्या मेरी कला कोही भन्थ्या रोगाली उतै मणि बज्या दुःख थप मेरा शोकले 2.5 वर्षका उमेरसम्म भौतै बिमार लाग्या पछात बादल फटाई कोब काँब लाग्या 5 वर्ष उमेरमा भयो चुडा कर्म कानमै बालिरौँ काटी झर फर घरमा तैपछा स्कुल गयौँ कान झोला हाली स्कुलमै सबै तक्न्या मेरी कानै बाली 10 बजे स्कुल लागि छुट्टी हुने साँझी पुस्तक थिएन पढ भणी मास्टर खाली माझी नमास्टर खै नै स्कुलमै टाइम तक्दाई घडी छुट्टी हुन्थी तकी बर पखाकी दतडी बादल लागेका बेला टाइमको थाइइन कभै ढिला कभै झट्ट टाइम मनै आइन्या स्कुल मैथ्या 3 कोठा पछा भया 5 भवन चुया बस्ता समाई घोरा लगाई चाँचा जैबेला भवन थिएन पिपला सेल पड्डो जति जति छाइल रडी उति उति रड्डो क्लास हुनाइन्थ्या उदमै जो जत्यालाई बस्या कोही पढ्याका कोही खेल बर हल्ला अरे हाँस्या दुना डेउड्या ढाम्स बैया कोही अद्दा पुना चिट्ठी तमसोक चढ्ने पाठ पड्डा यिनै हुन जोड घटाउ गुणा भाग और बडा खडी कला हाली कुकाट मारी पड्यालाई तडी यिनैलाई विभाजित अरी बनाउँथ्या क्लास जानेले क्लास बढाई भणन्थ्या चबास मास्टरजी आफै नथ्या क्लास पढ्याका तसाई लगै काउपाउ भन्नु इङ्ग्लिस नजाण्याका आफूले जाण्या सिकाउ नाइथ्या बिचारा गुरुजी बिचाराई बस्या कि लगै थिइन कुरुची जाण्या दुना डेउडा ढाम अराउ नाइथ्या कण्ठ अङ्ग्रेजी गणित बाला मास्टर कोथ्यो टन्टा थोक्काई पछा संस्कृत बाला पूर्व माध्यम पास गणित विज्ञान अङ्ग्रेजी नै पैसा मात्रै न्यास 2 जना मास्टर हुन्थ्या गोरबाकारा चराई सुक छन्चर आइतबार 3 दिन रन्या घरै लट्ठी समाई पढ पढ मुल्याउ भन्थ्या डराई धुलो चामल पालाई पाला मानलै जान्थ्या भराई 12 गाउँको स्कुल एकै विद्यार्थी थ्या भौत एक मास्टरा भाग पड्या कभै 90 सौत हाम्रा अभिभावकलै थिएन पढ्या लेख्या शिक्षाको महत्व क्या हो स्कुलै नदेख्या अच्याल त पड्या बालाई कैडौल कि सिणी पुस्तक कलम मास्टर नपाई बिगडे हाम्री पिँढी स्कुलको नाउँ मणि लेख प्राविसम्मै पढाई विद्यार्थी मास्टरको नाता जेठ बुहारी झोटाडाई धनी खै सिलट हुन्थ्यो गरिब खै पाटी निङ्गलाई कलम हुन्थी मसी कमेड माटी सिलटमै लेख्दै हुने पहाडी ढुवाई खडी थुकलाई पुछनु पड्या तागतलाई रगडी मट्टी तेल नभया बालन्त्या भ्याउल्याट पहिला गए दिन्नीका उनै सौराइकी बौल्याट पर भातै प्रार्थना ऐतिर मुख कल्ली और गाउँथ्या पछा बठाई म गाउँथ्यौँ पल्ली कभै गाउँथ्या 2-3 कभै म एकलोई गाउँछ गीत रटनलाई हम गाउँथ्या जबलै चोरी अथ्या काँकडाकी खोजी खोजी झुल दाडीमा नास्पाती सुन्तला और फल फूल घङ्गा रोकी जिङ्ग लुकाई हापटाइम कि बिया सुइनालै तनराई हुन्या रात लगै सिया बारी बारीले गीत गाउँथ्या शुक्रबारका दिन नाच गाना थकाइ लागि कोसी लाग्दै नि न छुट्या दिन गोर्बा करा चराउँथ्या बनैनी भाउबाग दोबन्छ भणी डर हुन्थे मनैनी वैमणी स्यालोलाई घुम्द्या डर लाग्दे बकराई कसैका सरुमै गया कसखान्त्या हकराई फलफूल पाकेका हुन्या बानी बनैनी घसार्या सुणबर गीत आनन्द मनैनी 1 वर्ष मामाका घर रह्यौं जमन कट्या सहस्त्रलिङ वीर बेताल चमडा मन पड्या हेड्स रोथ्या परमानन्दाई चमडामै पालिका पढाइ निकी सुशासन कतनिकी तालिका पैपछा भारत गयौं पड्डाकी मथुरा तैबेला क्याम्पस थिएन यही मेरा सुदूर तैपछा 18 वर्ष ब्या भयो मागनी 14 वर्ष मेरी बुढी हुने हो कतनी 2027 साल जेठ 29 ससुराले कन्यादान दिइहाल्यो बक्सिस धुमधाम शीतले विवाह हुन क्यारे दमाउ 150 बर्यातिकी ठौर रात कापाउ कोही म जेला कोही बै ठेक कोही सिया आँगन कसैले नाचगान अर्यो होइबरे मगन 8 बजे बाहिरो ब्याथ्यो घामझुल्की पैतिर लाजले आपत पडी जानु हो कैतिर धूप छाया चस्माले मन्नाई लाज बाँची गौदान सकी थोक्काई पछा म त गयौँ नाची बर्यात भया तेस्रा दिनलै नाच आँगनमै इष्ट मित्र भाइ बहिना थ्या मस्त तक नामै
हुण केली बिर्गा थाकी एकतिर छलिया खुसीमै थाही नपाया फोका उठ्या तलिया बर्यात गयौं ताप्दा निमै पगडी बादी चढी आउने बिया मघोडामै सुदै मन पढी तैबेला बालविवाहको थिएन कानुन अच्याल भया बर्यातिलै थुनिन्थ्या बामन स्वानी बैक मुख न बोल्या कसो त्यो चलन जबानी हुनाले हो कि पहिला गई मगन कतैलाई बोल्लाको धेक्या कतका टन्थ्या खिसी ओमजी तैबेलाई हाल हामरी थिएसी बौज्यौ नका पर ताप हुन्थ्यो मध्यस्थता निको भणौ कि गठ्ठो भणौ तसो थियो अवस्था अच्याल त बिहा दान तकी बोली चाली उमेर नानाले हो कि भौतै भोली भाली जात खानदान भया होइयो कैकिथि तकनी लाइट्री पढाइ हुन्थी उतमैकी मागनी मकीलाई त मेरा बाले निकी तक्ष सुवा वर्षे किका उसै साँझी स्वर्ग बासो बुवा मतमरी यादै सबैतिरै नङ्गै खुर मिल्या मित्तुरलाई मेरा माइती पुर्नाइ मिल्या हिल्या माइत पढ्यो बगरकोट गाउँ एक थरा कति निको भगवानले मिलायाको सारा बुढी राशि कन्या पढी मेरी भई मिथुन तबै हो कि खानै बहार भएकी शीत नै कभै कभै झुलोइ ठिन्काई रहेछ खड्कास्टक उन्जै सोराइ लागि जसी हुने तका तक मेराई छैन गृहस्थीमै दुनियाँ संसार बुढी भन्छे कलभयालाई माया जन मार 2029 बठै अर्याको व्यापार मेरी प्रगति दिन दिनै बढी तार तार बुवालाई व्यापारी मेरा ठ्यासङ घर्षशील बना रसा किताब ल्याउनु थियो कति मुस्किल यातायात केही थिएन नै पुला पुलेसा चरसो व्यापार हुन्थ्यो खुलम खुलेसा 50 रुपैयाँ सेर सरकारी राजस्व तिर्बर चरसो व्यापार सुदूरमै वर्चस्व भारत नेपालमै व्यापार चरसो थियो खुला पैसावाला व्यापार थ्या व्यापारी ठुल्ठुला मकै त व्यापार अद्दाइ थिएन तति पैसा सुदूरको व्यापार त्यही हो और गाई भैसा गल्लाको व्यापार मेरो और पुस्तकलै काठमाडौँ है खाट्टा पोती ल्याउँथ्या मन्टाइ कुलै कठै लाडी कामणी गई पुरी जिन्दगानी तग्दा तग्दाइ हुन पछि गई खतम कहानी पोरुई अर्या जसो मेरो 16 वर्षमै व्रत धार्मिक परम्परा अनुसार राखी बर शर्त तैपछा ब्या भयो मेरो भया चेली चेला आब भया नाच्न तिना बुढो भणी हेला 15 साला चुनाव मणि बुवा थ्या काङ्ग्रेस छैबर सोथ्यौं चुनाव किलाई थोकथोकी थियो होस 15 साला चुनाव जितिन् द्वारिका ठगुरानी डडेलधुराई जनता रहेछ प्रजातन्त्रै खानी 17 साल काङ्ग्रेस सरकार अर्यो अपदस्त महेन्द्रलाई बिपीले भन्थ्यो पढी जालो पस्ता 2026 साल 17 वर्ष बठै प्रतिबन्धित काङ्ग्रेसमै मलाई लाग्यो तथै महिना महिना लेबी दिन्थ्यौं पटक पटक चन्दा पटक पटक पञ्चहाल्या ठुला नेता फन्दा लालपुर्जा धरौटी राखी छुटाउँथ्यौं जेल है नेताजी मोटाइबर आउँथ्या लाल पेला होइ विद्यार्थी आन्दोलन भयो 36 सालमा बहुदल प्राप्तिका लागि ज्यान राखी कालमा राजा वीरेन्द्रले अर्यो जनमत घोषणा जनमत संग्रहको अर्यो पञ्चले शोषण बहुदल निर्दल थ्या 2 चुनाव चिन्ह बहुदलको आसमानी रङ्ग निर्दल पेलो रङ्ग मलगै 36 साल बहुदलको एजेन्डा यो जिल्ला त बहुदलवादी कसो थियो पैटन्ट पञ्चयको सरकार थियो बहुदल दियो हराई सूर्य बहादुर प्रधानमन्त्री जनता दियो डराई तैपछा प्रतिबन्धित बहुदलवादका ताडी प्रशासनलाई मुखलाई दुख दिनाको काडी आजी भयो 46 मै जनआन्दोलन संवैधानिक राजतन्त्र पञ्चो उन्मूलन वीरेन्द्र राजाले अर्यो बहुदल घोषणा पञ्चायत विघटन नरी बहुदललाई पोषण आन्दोलनमै सक्रिय भई कार्यक्रममै लागि भौतै साथी जेल चलान के साथी थ्या बाँकी मेरो थियो रेडमेड पसल नाउँ पूर्णगिरी सम्पर्क स्थान आन्दोलनमै आउँथ्या घुमी फेरि बोट दि चन्दा दि बनायो सरकार चुनाव जिती कन्पा भन्यो अर्यो घर 12 एक मान्या 47 मै बनायो सरकार मध्यावधकी अदरमै पुग्या दर 12 आपसमै अद्द पस्या घात अन्तर्घात झट्ट भुल्या जेलनेल खाया 30 वर्षो साथ प्रतिबन्धित भया बेला लाग्दा साक्कै भाइझा सत्ता पाउने प्रजातन्त्र लोक गणभ्या दाइजा तैहै पहिले मलाई दिन्थ्यौं इन नेता खर्चा प्रतिबन्धितमै छाप्दै दिन्थ्या पम्पलेट पर्चा आब्न पछ्याण्याझो अद्दा दिया गया भोलि उइबे लाथ्या सडक मार आब गया मुली ईसा इन स्वार्थी धेकी तबै लाग्दी दिक्क इसाईलाई त उइबे बस्दा
पञ्चायत थियो ठिक्क मल गइथ्यौँ पार्टीको जिल्लाको सदस्य आपसमै फुट भया को बुझ्जैन रहस्य हुन त कोही पार्टी लगै एक है एक दागी छिमेकी राष्ट्रकै हुने राख्दै सत्ताई चाबी राजनीति फोहर खेल सबै एक नसाई जोब्बा नर्लै रत्तिपट्ट नङ्गा देख्दौ तसाई कोही नेता त आज हुनो जनता जनप्रिय सबैदेखि दिक्क लागि भयो निसक्रिय आज मलाई सन्तुष्टि छ हुक्का चिली ममा गीत लेखी शान्ति मिली लेख राख्दौ दिनमा मातृभाषा डोट्यालीका संरक्षणमै लागि सेवा अध्या मौका पाइथ्या उमेर गयो सकी राजनीति फोहर खेल है साहित्यमै छ प्रेम साथीभाइका फोटो खैँची हाल राखौँ कि फ्रेम डोटी रत्न विभूषित वरिष्ठ साहित्यकार और साथी कोलै पदोन्नति होइजाउ तार तार शुभकामना सँगसँगै वरिष्ठलाई बधाई उत्तरोत्तर प्रगति इसी रहिरहौ सधैँ बाँचिरह्या स्वदेशरे परदेशी भाइन दिदी बहिनी शुभचिन्तक और प्रौढ दाइन श्रोता नकी सुन्नै बाहर मनमै दिन्छ शान्ति हुक्का चिलिम छाडी बर कोइजन गया आन्ती सँग साथ भौत अर्या ईश्वानन्द काइन ओमजीका परताप सुन्नै कसी चैन साहित्य त जति बुढिया नबुढिने ज्वान श्रोता नका परताप अद्यमान पान ओमजीलाई धन्यवाद छ यो कार्यक्रम चलाई श्रोता दिना धन्यवाद तम्रे लिना बलाई नाचगा नको हौसी याहु बचपन बठै छली यामै जति नाच्या मान्नाइ नथ्यौ पटाई बुढेस काल लागि गयो चतुर्थ पहर पहिलगै बजाउन सुन्या आइजान्छे लहर कठै लाडी आँखा चस्मा कान बठाई टोलो नाउया लगै गीतै गाउन्या मजसो को होलो बत्ती सका बारै रया उन लगै हली हुन्या हार समय आया कसै किन चली पल्ली शिशु पछा बाल उज्जै ज्वान बुढो आब त खुल्लो परे खडा कोझो गुणो ऐल भयो म प्रौढ थोक्काइ दिनमै लट्ठी इन्द्रियले कान छाड्यो अर्यो लगत कट्टी सबैसित निको बोल्या उति लाग्ने काम पछा पस्ताइ क्या हुन्या हो समयमै फाम पर स्त्री इजा समान पर धनलाई माटी कुदृष्टिका आँखा फुटौ नर्क लोकजाउ छाटी जीवनी लेख्या छोटकरीमै गल्ती भया माफ लाज माणी काज पुग्दैन लेख्नै लागि हाँक लाज माणी काज पुग्दैन लेख्नै लागि हाँक आदरणीय श्रोता मित्र जीवनी विशेष अन्तर्गत आजको कार्यक्रम विशेष छ वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार डोटी रत्न कोशराज बोहराजी प्रति समर्पित उनले लेखी पठाएका सयौं गीती रचना छन् मसँग सुरक्षित रे तसैमध्ये केही उत्कृष्ट रचना आजको कार्यक्रममा कति समेट्न सकिनान् उनले एक इजा माफ दिया शीर्षकमा लेखिरहेको थियो 2008 सालमै मथ्यौं इजा पेट नव साढका 10 गते भई इजा सीता भेट 9 महिना पेटमै बोकी मलाई लुकाइरहेथ्यो मकीलाई खाने कुरा सबै पेटै पुकाइरहेथ्यो कति पाइ हो दुखी जाले कति भइ हो मरु तम्रो कर्ज कस्या तिरु इजु कसो हारु गुमु त काथडी धोया तमले नाना छैया काखी मै राखी हगाया मुताया नराख बरलै भैया गुमुत पुछ्या कच्चो राईले नमाणी बर घिन सम्झना आउनान् कि इजा तमलाई उन दे नै कन्जै थोक्काई बाङ्गो बोल्या इजा दिया माफ इजाका मुख आउँसी किलाई तक्ने लाग्यो हाँक फुलौ फलौ आशीर्वाद रहिरौ तम्रो माया मलाई लगै सम्झनाइ छ इजाले दुख पाया इजा बाको कोचेलो होइन कर्जादार अभारी मल्कायो भणी जन सोच्या झुटिन ल भारी गोट्टो बोल्या माफ दिया मनमै जनरौ गाँठो तमरा कृपाले मेरो निकोइ लाग्रौ बाटो तमले पाल्या कति दुख पाई जिबडा बाक्खल पाडी निको नौली खानु पिनु सबैतिर छाडी उही बेला कि बुहारी नलाई कति हुन्थ्या दुःख रूढीवादी जमाना थ्या कोलाई सक मुख बुक्वा भुट्टी रोटा खाया पाया छाँचै सुड्की गाईगोरुसित गोठ सिनु खाइला तेकी भड्की भगवानले बचाया हो इजा तमलै मलाई दिया माफ इजा खुट्टा तम्रा कुलै चार भाइ दुई बहिनीमै अर्या दया दृष्टि तमरी हो सबै माया तमरियो सृष्टि तमरी हो सबै माया तमरियो सृष्टि उनले इजा माफ दिया शीर्षकमी इजाको मुखेद्या दिनकीलाई लेखी पठाएको यो रचना थियो डोटी रत्न कोशराज बोहराजी गाउनाकालाई रहडी छन् नाच्चा काताजी काहीँ बाजो विशेषहरूबाट छलिया काहीँ देख्यो भने पछाडि कण्ड नहलाउ यहाँसम्म उनीहरू मनाइन मान्नु कसैले गए औपचारिक अनौपचारिक कार्यक्रम तमले काहीँ लगे उनलाई देख्या हुना हो बाजो बजिरहेछ
अरे कोसराज बोहराजी बसिरहेछन्, यो त सायद कसैले नदेखे आउलो तसो क्षण। काहीँकीलाई बाजो बजियो भने पछाडि सबै पल्ली कुण्ण मजासँग मड्काउने मध्येका एकदमै रहडी मान्छे हुन् डोटीरत्न कोसराज बोहराजी। उन जत्तिको नाच्छन्, अब नाच त म रेडियोबाट उनीहरू कसरी देखाउँ, मैले त भौतै ठाउँ देखिरहेछु, तर उन गाउनका भौती रहडी छन्। उनले आफै लगै लेखिरहेको थियो, हडै नाउ यहाँ लगै गीत गाउन आजी लगै छाड्दैन भन्नुभएर उन गाउनहान भौतै निको गीत गाउनहान। एकै फेर उनीहरू आवाज लगै म तमलाई सुनाउन। उनीहरू आवाज सायद उनलाई फाम छ कि नै, तर उनीहरू आवाज मसँग सुरक्षित छ। एकै फेर उनले गाएको गीत सुन्दा वा हिट भैसला काटी ल्याउँछु, हिट भैसला काटी ल्याउँछु पारी बनाइनी घाँसो पारी बनाइनी निगासो गाई बढी क्या हो सो कोरामा नै निगासो कोरामा नै निगा भोटेले बाकरा लायो सुधार चुलाइका शिरबासो खाऊ भने धमिलै पानी सो नखाऊ भने तिर्घासो नखाऊ भने तिर्घा आकाश उड्ने पन्छी छु आकाश उड्ने पन्छी सु पानी खाने रहेछ सु पानी खाने रहेछ सु म भन्थ्यो जिन जाने हुन सो जो भन जाने रहेछ। आदरणीय श्रोता मित्र, हुक्का चिलिमकासँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। अरे आज जीवनी विशेष अन्तर्गत वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार डोटीरत्न कोसराज बोहराजीको जीवनी छ। अरे उनीहरू जीवनी त हामीले तमलाई सुनाहाले। अरे उनले लेखी पठाएका सयौं देउडा साहित्यमध्ये उत्कृष्ट केही देउडा साहित्य तमलाई सुनाउनार्यो। पुरानो हरायो यो मन डरायो शीर्षक राखेर लेखिरहेको थियो उनले। कसरी पाल्नु हो भैँसा हरायो जङ्गल, शीतन भया काजबार लगै घरमै मङ्गल। जङ्गलमै खाइराखन्थ्या दबाई जडीबुटी, बिमार हुनाइन्थ्या मान्छ बाँचन्थे ढुकुटी। दुध दही गोरस हुन्थ्यो बानीबानीकी दबाई, सुगर गेस्टिका सबै हराइरहेथ्या तबै। खेतमै मलपर्सो हुन्थ्यो हालन्थ्या गोबर, अच्याल मल खाँदा हैलै धान हुन्थ्या दोबर। बानीबानीका बिमार आया मल खाँदाका लाग्दा, ब्लड प्रेसर लोलै हाइलै सुगरा हाल तक्दा। भर्खरैकी उमेरमै खेत्तु बच्चा दानी, कीटनाशक कले हो कि खादले लागि चानी। गाईगोरु चराउने बन काहीँ पनि रहिएन, तपाईँलाई जडीबुटी खानु गाईगोरुलाई पाइएन। बाल्टी जतना घाँडा हुन्थ्या भैँसा टाटु लाया, गाईकी बगाल खेत चरन्थी भैँसा जङ्गल छाया। ऐतिर घड्यालो लाग्ने पछा पछा और, खेत सबै बाँझै हुन्थ्या कसो हुन्थ्यो चर। मायापा लडो बिजय सार भैँसोला काटन्थ्या, मालुका धरुसा गाडी गल्याउ बाटन्थ्या। कदख्वाउ भन्नु घाँस हुन्थ्यो रुखा चढिसक्ने, बन्चराले रोक्न सक्ने ढलाउँथ्या ढक्ने। भैँसोला मौवाला बस्या नदीका किनार, नलहु नाइन्थ्या नदी हुन्थ्यो सबैको पन्यार। मसेटी महका आउँथे बर्मदेउका घिउकी, नुनगुडा घि बेची हुन्थ्यो लत्ता कपडा जिउकी। भैँसाई पाली जमिन किन्ने भैँसाई त्या व्यापार, भैँसाईले राख्याका नाउँ महतिया सौकार। बिजय सारो घाँस खाया पेसाब अथ्या रातो, नयाँ बाला रगत भणी डरमाड जान्थ्यो सातो। शीतन कत्मिटो हुन्थ्यो भाँडा लाग्ने जसो, अच्याल भैँसाको दुधलाई पानी हाल्याको जसो। कसैका 10-12 भैँसा चार छै त सबका, काँगया हुन् उषा भैँसा हराइया ढपका। माघ फागुन बेयका हुन्थ्या गाउँ गाउँ गाईकी गौडी, आन मान्छ धेकेले माद्दै धात पडन्थ्या दौडी। पहाडी गाई काला कपडा धेक्ना लगै खैला, 1 लाख हल बड जाने थ्या बेच्चु पाया ऐल। 1-2 गाई दुध दुन्या और बाच्छा खुलाई, काला कपडा बेचन्थ्या बड निसाउना भया ठुलाई। हेउना भरी माला हुन्थ्या पैचै त लागैयै, पहाड बाला पहाड जान्थ्या
जाडीले सकिए चैतका पल्लीका हप्ता निजान्त्या मौवाल नति त औल कि डर मच्छरको बबाल सिपालु थगाई तोड्डाई बजाउँथ्या बाँसुली कसी कसी ढलमै गाउँथ्या सुरिली भाषाले बुराजै रातपट्ट हुन्थी बटाइनी फुल्याको उति मैकी सम्झ्याका बेला मन हुन्छ डुल्याको मौवाल जानपछि जान्थ्या भैँसोला पछन जेठ साडा घर जान्थ्या औलिया थियो जीवन उसो बन उषा भैँसा गाई कठै लाडी आब त एकैलाई पाल्लाई हुन पछि गाडी भैँसा हुन्थ्या बनै बाली भैँसोला थाइइन आब त 5-6 तिर्लै राङ्गाइन पाइन् निका पैसा भारत पुग्या थागैए काट्टाकी तुरी भैँसा फेला पड्या बेयाका साट्टाकी चामलसित साटिन पस्या काटियाकी खुदी निका भैँसा साटी बर ठगिन लाग्या सुदी आँगनमा धेकिन पस्या जर्सी गाई कराया संस्कृति हराए जनै खैला गाई हराया बोली निकिन दुध मिठो न त धेक्ना निका बोल्ल पस्या डुडा नान पुछाडी मात्रै तिखा पुरानो सब हराइ गयो एकै मान्छे छाडी सबैतिर नक्कली आयो अब कठै लाडी सबैतिर नक्कली आयो अब कठै लाडी पुरानो हराइयो यो मन डराइयो शीर्षक राखबर डोटी रत्न कोशराज बोहराजीको यो उत्कृष्ट रचना थियो। आजको कार्यक्रम जीवनी अन्तर्गत डोटी रत्न कोशराज बोहराजी प्रति समर्पित छ। उनले लेखी पठाएका कैयौं रचना मसँग सुरक्षित छन्। तसै मध्येको पितरले छाउनाई लेख्या शीर्षक राखबर लेखराइथ्यो। आइगयौं छाउनाउ सोरग लोघै पुन्यौका दिनमा कच्चटाइ सरात आसलो भन्नु होइरहेथ्यो मनमा लाग्रेती सोराई मनाती नटनाई चेला रे चेली कि म बुढी किलै लाग्रेती सोराई खिर पकाइ देली कि खिरै नि चिनी जनहाल्या छाउनाउ मलाई च सुगहर तहाले बुढी बटकोमै नुनकम छब्लड प्रेसहर सराद छाउनाउ घरैलाई अर्या मेरो बण्या माड्या चेलबैनी प्रहित गाउँका गाउँल्या सबन्यौ तो बाँडे हाल्या दिदबैनी तम्री सरादै लागि लाग्रे न्या सहरा सरादै बोलाई भणे हाल्या उनखै एकरा त बसार तेरा भान्जा भान्जी दिदी रे भिना सबैलाई बोलाए हरिद्वार जाउँ कि घरैलाई अरू मन्जन डुलाए विधानपूर्वक अध्ययन सराद हरिद्वारका पण्डित छोया छाया तन्रा कुलमै भया हुन्छ कि खण्डित जन्म मरण कोमाण्डै दोष आफना मुल्लाका संकल्प अध्याय हुनान जोर अशुद्ध बोल्लाका बार्दैन मुख खानान जैतै पायालै सराप तनहता मेरो जनराई छाउना तीर्थमै सराद हरिद्वार गया म कहाँ पाउलो खाना के खिर त क्या लैये आफ्ना प्रहितसँग गयाले तीरथ सबसित मलाई भेटघाट अर्लो घरलाई अर्याले कत लाग्लो खर्च क्या पालै फल त तस्या डर्याले 1-2 तीर्थ जानै हो तैले लाटा सेल्लु सिकाए त वर्षै क्या किलाई जान्छै चेलबैनी खिसाए नसक्या बर्ती 4 माना पका त शक्ति अनुसार घरैलाई गाड खाना कि आउलो पितरको आहार ढेक्यान सुन्या कहाँ खोज्लो भन्छै उतना बगड घरैलाई अर सराद छाउना तोडमेरी रहड तीर्थ अर्या बेतकोटा गए क्या गए रौट्याला नाउ पाडो कैको जतिलै मेरा तम सबै छौचेला अच्याल जीव जान्छिन छाउनाउ परशुराम तीरथ भितरी मधेस जोगबुढा बाटा गाविस सिरहस सकभर अर्या सब छाउना मिली सराद घर हिलाई नजाई क्यार्लो हरिद्वार गया निजाउलो करलाई सराद अर्या पर्वका बेला तसेरी तीर्थलाई आफनी संस्कृति जनछाड्या छाउनाउ लाग्यो कि रीतलाई घट्टको धुलो ओखला चामल पुरा गाउँ खाउँ त्या पेलन्थ्या कोलु भाइबोकी बर्लही पस्नाले नाउँथ्या आब त मिल घरैलाई छन् बोकनु हाथिन भकारी भरी अनाज भितर चिन्ता छ कतिहिन न आफू जाना न दिना न्युतो ततसो जनहरे दरुवा बाललाई नहोई हो कि सराद छोटकहरी 1000 का नोट सकिनान् भणी क्या अर्या लोप हो जनरे छाउना ततसो सराद त्यो ढाक छोप हो गाडाको घट्ट रातकी ढिक्की हातले कोल्पेली पहिला गई उतना गाउँभरि न्युतो पाणन्थ्या देलदेहली खुर्गन्ती दिन्थ्या गाउँभरि न्युतो पानीलाई नोलाको उतना उकाला बोकनु पड्या तामाका फोलाको
उतैलाई नल उतैलाई मिल अनाज फसहल पैसालाई छनाई क्या के हो लोप कैको हो न कहल श्राद्ध अरे धुमधामसित आफ्नो मन खोली यो संस्कृति बचाइ राख्या पछाकी जेब होली तखुला मनले दिहाले छाउना चेलबैनी दक्षिणा बाँड्नाई जन्माणे दुःख जनगाडे पसिना जति भाइ तम छ श्राद्ध अर्या जो जान्छ बस्याका सबैले एक ठाउँ अर्याले श्राद्ध मन होलो हाँस्याको दूर भया कसरी जाउँलो तमरा घर घर तमरी बहिनिन पुगन्नी कहाँ धै विचार तमहर तेरी जासित निकेरी बोले निक्नौले पर्को यही खुवाइहाले टन्न मल्काई राखे लैजाले गोरु खोइ मोटाई राख्या जनर्या कल बुहारीलाई सम्झाए आमका दाना हलाए रुख बुढी जन्ज्याए बुढीलाई घाँस जनलाए बाबु बुढी घर बसाहाली बदिराम होलो राख्याले फाम दुनियाँ हाँसहाली महैले दुःख पाया हो बर्ती तोपेट बोक बहर घाँसकी भारी मन्टामै हुन्थे खाँति लाग्दी धेक बहर गुमु त पुछी बिगिया हुन्थे तौसौ तोइ लतपहती खानखानै उठी धुनाकी जान्थी बयान अर्कहती ओ मेरा छाउनाउ ओ मेरी बुहार्यौ तमरी सलाहम तैडौलाई बुढीका बुढेस कालमै जनर्या हलाहम तमले इजाई चाकरी अर्या नातिलाई हरन्ना तममै निका गुण भया बर नातमैलाई सरन्ना दुखजन माण्या ओ मेरा छाउनाउ सम्झानी कुराहडी बुढीलाई सर्दी लाग्यालाई अस्पताल लैगया तुराडी ऐललाई यति लेखदार्यौ छाउनाउ बाँकी पछा लेख्लो मेर बुढलाई तमले अर्याले दुःख तमरी धेकुलो मेर बुढलाई तमले अर्याले दुःख तमरी धेकुलो डोटी रत्न कोशराज बोहराजी को जीवनी र उनले लेखी पठाएका सयौं देउडा साहित्यमध्ये के उत्कृष्ट गीति रचना आजको बसाइमे हामीले तमलाई सुनाया हुक्का चिलिम परिवारका तिरबठे र मेरो व्यक्तिगत तिरबठे डोटी रत्न कोशराज बोहराजीको कलम यही क्षेत्रमै आजिलाई चल्दै रहो र सुदूरपश्चिम क्षेत्रको विकासकै लागि देउडा साहित्यबाट उनले बहुतै ठुलो योगदान गर्यो र सँगसँगै समाजमा भएको विकृति विसङ्गतिका विरुद्ध मिलगै उनले आफ्नो कलम चलायो उनीहरू कलम कसै क्षेत्र मिलगै रोकिएको तसो ठाउँ आथेन सबै क्षेत्रमै उनीहरू कलम चली सबै क्षेत्रमै उनले आफ्नो विचार गीति रचना बठे पठायो र तमले हामीले सुन्या तनै मध्येका समयले भ्यासम्मका रचना आज हामीले तमलाई सुनाया उनीहरू कलम यसरी है चलिरहो विशेष शुभकामना उत्तरोत्तर प्रगतिको कामना र सुख शान्ति समृद्धिको लगै कामना हुक्का चिलिमलाई दिएको यो अहिलेसम्मको सबै उनीहरू मेहनत उनीहरू सहयोग उनीहरू साथकीलाई हुक्का चिलिम परिवार उनप्रति आभारी छ बहुत बहुत धन्यवाद आजको बसाइ यतिको याद दाउ नमस्कार पैया गोडा लाग्या बम्बई जाने रेलगाडी का पैया गोडा लाग्या अब छोटा लाग्या पहाड का डंगा खोला अब छोटा लाग्या अब छोटा लाग्या पहाड का डंगा खोला अब छोटा लाग्या धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन आशेकी लावाई छ शेरी पाके पेलम पुरा आशेकी लावाई छ कैलकी आवाई छ साथ राखे माया जाल कैलकी आवाई छ
कैल किया बैछ साँची राखे माया जाल कैल किया बैछ के दुःख सैरानो जो दुःख ईश्वरले दियो ते दुःख सैरानो न फुल पहिरानो न मैलेको बेला टिप्नो न फुल पहिरानो न फुल पहिरानो न मैलेको बेला टिप्नो न फुल पहिरानो बुढाल भोकर दे माणो कादैन दामाउ बुढाल भोकर हजारी टोकर मेरो माया साथी राखे हजारी टोकर हजारी टोकर मेरो माया साथी राखे हजारी टोकर पैया गोडा लाग्या बम्बई जाने रेलगाडी का पैया गोडा लाग्या अब छुटा